स्वान्से सिटीको घरेलु मैदानमा भएको खेलमा पाहुना टोली लेस्टर सिटीलाई 2-0 गोलले हराउँदै एक स्थान माथि उक्लिएको छ। सिटीका लागि पहिलो गोल एल्फी मासुनले गर्दा दोस्रो गोल मार्टिन ओल्सोनले गरे। स्वान्सेका लागि दुवै गोल पहिलो हाफमा नै भएको थियो। डिफेन्डेन्ट च्याम्पियन लेस्टरको यो हारसँगै रेलिगेसन जोनमा पर्ने सम्भावना बढ्दै गएको छ। दोस्रो हाफमा लेस्टरले गोल गर्ने थुप्रै प्रयासलाई स्वान्सेका गोलरक्षकले उत्कृष्ट बचाउ गरेका थिए। त्यस्तै आइतबार राति भएको अर्को खेलमा शीर्ष स्थानको चेल्सीलाई बर्नलीले एक एक गोलको बराबरीमा रोकेको छ। बर्नलीको घरेलु मैदान टफ मोडमा भएको खेलमा पाहुना टोली चेल्सीले सुरुवाती 7 मिनटमा नै पेड्रोको गोलबाट अग्रता बनाएको थियो, तर बर्नलीका रोबे ब्राडीले गोल फर्काउँदै खेललाई बराबरीमा पुर्याएका हुन्। चेल्सी यो बराबरीसँगै 12 अङ्कको अग्रता राख्न असफल भएको छ। शीर्ष स्थानको चेल्सीको 25 खेलबाट 60 अङ्क छ। त्यस्तै दोस्रो स्थानको टोटनह्याम र तेस्रो स्थानको आर्सेनलको समान 50 अङ्क छ। गोल अन्तरको आधारमा टोटनह्याम दोस्रो स्थानमा छ।